नमस्कार, कार्यक्रम प्रदेश डायरी को नया अंक में आदरणीय श्रोतालाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी ओम प्रकाश यादव सँगै म सरोज रिजाल उपस्थित भइसकेका छौं। कार्यक्रम प्रदेश डायरी मधेश प्रदेश को गृह तथा संचार मंत्रालय र रेडियो नेपालको मधेश प्रदेश प्रादेशिक प्रसारण कार्यालय बर्दिवासँगको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम तपाई मीडियम वेब 1143 किलोहर्ज र एफएम 103 मेगाहर्जमा बर्दिवास र जितपुरबाट एकै साथ सुन्न सक्नुहुन्छ। साथै इन्टरनेटमा www.onlineradionepal.gov.np तथा www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप सँगै फेसबुक पेज रेडियो नेपाल बर्दिवासमा एकै साथ संसारभर हाम्रो प्रसारण प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मधेस प्रदेश सरकारले तय गरेका नीति तथा कार्यक्रम, मन्त्रालयबाट भएका विकास निर्माण, समसामयिक विषयमा विभिन्न व्यक्तिहरूसँगको अन्तर्वार्ता, मधेस प्रदेश अन्तर्गतका जिल्लाहरूको गतिविधि, रेडियो रिपोर्ट लगायतका सामग्री प्रसारण गर्ने गर्दछौं। आजको कार्यक्रममा हामीले मधेस प्रदेशमा अवस्थित पर्सा जिल्लाको पर्सागढी नगरपालिकाका प्रमुख गोकर्ण पाठकसँग पर्सागढी नगरको विकास र वर्तमान अवस्थामा केन्द्रित रहेर कुराकानी गरेका छौं। कार्यक्रम सुरु गरौं अन्तर्वार्ताबाट। नगर प्रमुख ज्यू, कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। हजुर, धन्यवाद। जनप्रतिनिधिको रूपमा निर्वाचित भइसके पछाडि करिब एक वर्षको कार्यकाल व्यतीत गरिसक्नुभयो, जनताका अपेक्षा कसरी पूरा गर्दै हुनुहुन्छ अहिले? जनताले अपेक्षा गरेका कुराहरू हामी समग्र पक्षलाई चाहिँ सन्तुलित ढङ्गले काम गर्दैछौँ। भौतिक पूर्वाधार, त्यसपछि शिक्षा, स्वास्थ्य, वन वातावरणदेखि समसामयिक विषयलाई चाहिँ सन्तुलित ढङ्गले हाम्रा साधन र स्रोतलाई अधिकतम प्रयोग गर्दै हामी पुरा गर्न लागिरहेका छौँ। विशेष गरी जनताका बाचा पुरा गर्नलाई अथवा जनताप्रति गरेको प्रतिबद्धता अनुसार अगाडि बढ्न कस्तो छ अप्ठ्यारा अवस्थाहरू? जनताले जनताका बाचाहरू पुरा गर्नको लागि खासै त्यस्तो समस्याहरू छैन। हामीसँग रहेका साधन स्रोतलाई चाहिँ हामी अधिक भन्दा अधिक उपयोग गर्दै सम्पूर्ण साधन र स्रोतलाई प्रयोग गरेर हामी कामहरू अगाडि बढाइरहेका छौँ। अब खास त्यस्तो बाधा र अवरोधहरू मैले महसुस गरेको छैन अहिलेसम्म। यो एक वर्षको कार्यकाल जुन व्यतीत गरिसक्नुभयो, त्यसमा चुनौती त्यसो भए आएनन् भन्नुहुन्छ कि कस्तो थियो? हजुर, चुनौती खासै आएनन्। सामान्य रूपले झिना मसिना कुराहरू त भइ नै रहन्छ। यो जनप्रतिनिधिमूलक अड्डा भएको हुनाले यहाँभित्र सबै किसिमका विचारहरू बोकेका सबै छौँ। अब त्यसलाई चाहिँ सामान्य रूपले लिएको छौँ। खास मूलभूत कुरामा हामीले काम गरिरहँदा खासै अप्ठ्याराहरू महसुस भएको छ। भर्खरै नगरसभा पनि सम्पन्न भएको छ। शिक्षा क्षेत्रको विकासका लागि के कस्ता योजनाहरू ल्याउनु भएको छ तपाईँले? हामीले यस पर्सागढी नगरपालिकाभित्र हामीसँग सामुदायिक विद्यालयहरू सानो र ठुलो गरी 30 रहेका छन्। 4 माडी छन् हाम्रो, त्यसपछि आधारभूत विद्यालयहरू छन्, 2-3 हाम्रो मदरसा स्कुलहरू पनि छन्। सबै विद्यालयहरूमा चाहिँ हामीले एक वर्षभित्रमा चाहिँ खाली रहेका दरबन्दीहरू पुरा गर्ने कामहरू गऱ्यौँ। त्यसपछि सशर्त अनुदानका केही गणित विज्ञानका टिचरहरू जुन पदपूर्ति गर्नुपर्ने थियो त्यो पनि पुरा गऱ्यौँ। र अपुग दरबन्दीहरू पनि नगरपालिकाले आफैले स्वयंसेवक टिचरको रूपमा भर्ना गरेर हामीले दरबन्दीका पाठहरू सकेका छौँ। अन्य केही महत्त्वपूर्ण शिक्षासँग जोडेको नभई नहुने अब फर्निचरका कुराहरू, बिल्डिङका कुराहरू, यसलाई चाहिँ अगाडि बढाउने ढङ्गले लागिरहेका छन्। केही पुरा भइसकेका छन् र केही पुरा हुने अवस्था छन्। यो निरन्तर चल्ने प्रक्रिया हो। त्यसले गर्दा गत सालमा चालेका कामहरूलाई यो आर्थिक वर्षमा पनि हामी निरन्तरता दिने गरी चाहिँ हामीहरू कार्यक्रम तयारी गरेका छौँ। विशेष गरी प्राविधिक शिक्षालाई जोड दिनलाई केही योजना ल्याउनु भएको छ तपाईँले? मेरो नगरपालिकाभित्र 2 प्राविधिक शिक्षा चलिरहेका छन्, कृषिसँग सरकार, त्यसपछि आइडी। त यसलाई चाहिँ हामीले अझ थप व्यवस्थित गरेर चाहिँ अगाडि बढाउने भन्ने किसिमले हामी सोचिरहेका छौँ र त्यस अनुसारको कार्यक्रम पनि अगाडि बढाएका छौँ। अनि मातृभाषाको पाठ्यक्रम विकास निर्माण गर्ने काम पनि विभिन्न स्थानीय सरकारहरूले गरिरहेका छन्। पर्सागढी नगरपालिकाको अवस्था के छ? अब हामीले कार्यक्रममा चाहिँ मातृभाषामा चाहिँ प्रारम्भिक शिक्षा दिनको लागि सोच हामीले बनाएका छौँ र त्यो हाम्रो नीतिमा पनि छ। तर जनशक्तिको समस्या हामीसँग छ अब र पाठ्यक्रमको समस्याहरू छ। त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने चाहिँ हामी प्लानिङ बेसमा चाहिँ आगामी दिनहरूमा चाहिँ अगाडि बढाउन लाने सोचमा छौँ।
अब स्वास्थ्य क्षेत्रको कुरा गरौँ। स्वास्थ्य क्षेत्रको विकासका लागि के कस्ता योजना अगाडि सार्नु भएको छ तपाईँले? खरसाङगढी नगरपालिकाभित्र हामीसँग 5 स्वास्थ्य संस्थाहरू छन् र 4 आधारभूत स्वास्थ्य संस्थाहरू गरी हाम्रो 9 स्वास्थ्य संस्थाहरू सञ्चालित छन्। त्यसमा हामीले 2 स्वास्थ्य संस्थामा हामीले यो एक्सरे मेसिन त्यसपछि जाँच्ने कामहरू खुन पिसाबको कामहरू गरेका छन्। एउटा स्वास्थ्य संस्थाबाट हामी यो प्रयोगशाला सञ्चालन गरेका छौँ। हामीले डक्टरहरू एमबिबिएस डक्टरको व्यवस्थापन गरेर दुवै स्वास्थ्य संस्थाहरूमा चाहिँ सेवा दिने कामहरू गरिरहेका छौँ। त्यसबाहेक पनि अर्को भरपुर वडा नम्बर 8 पर्छ, त्यो स्वास्थ्य संस्थामा हामी नियमित आँखा जाँच गर्ने कामहरू प्रत्येक हप्ताको सोमबार गरिरहेका छौँ र त्यसलाई आगामी दिनहरूमा निरन्तरता दिन्छौँ। त्यसपछि गर्भवती महिलाहरूलाई हामीले निशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ र हाम्रो स्वास्थ्य संस्थाले नसक्ने उपचारहरू हाम्रो स्वास्थ्य संस्थाबाट रिफर भएका केसहरूलाई पनि हामीले यसलाई निशुल्क गर्ने गरी एम्बुलेन्सका व्यवस्थाहरू गरेका छौँ। त्यसबाहेक अपरेसन जन्य अलिक जटिल प्रकृतिका केसहरूलाई पनि हामी रगतको व्यवस्था गरेका छौँ र त्यो निशुल्क ब्लड ब्याङ्कमा लाग्ने चार्ज पनि पालिकाले बेहोर्ने गरी नागरिकहरूलाई चाहिँ सर्वसुलभ यो रगतको पनि व्यवस्था गरेका छौँ। समग्रमा हामीले चलिआएका स्वास्थ्य संस्थाहरूलाई औषधिदेखि लिएर समग्र पक्षलाई चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउँदै अगाडि लगिरहेका छौँ हामीले। अब कृषि क्षेत्रको बारेमा कुरा गरौँ। कृषि क्षेत्रको विकासका लागि के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ बजेटमा? खरसाङगढी नगरपालिकामा अधिकांश कृषिमा आधारित जनताहरू बसोबास गर्नुहुन्छ। त्यसो भएको हुनाले कृषिलाई अब नेपाल सरकार सङ्घीय सरकारले दिँदै आएको सहुलियतलाई हामी त्यसलाई थप व्यवस्थित गरेका छौँ र पालिकाले पनि थप बजेट व्यवस्थापन गरेर हामीले कृषि क्षेत्रलाई चाहिँ प्रोत्साहित गरेका छौँ। जस अन्तर्गत हिउँदे धान प्रवर्धन कार्यक्रमहरू, मकै प्रवर्धन कार्यक्रमहरू हामीले चलाएका छौँ र त्यसबाहेक हामीले कृषिलाई प्रोत्साहित गर्नको लागि किसानहरूलाई यो स्प्रे ट्याङ्कीका व्यवस्थाहरू, त्यसपछि यो हाम्रो माछा पालन किसानहरूलाई त्यो जेनेटेक यो एरिगेटर, त्यसबाहेक हामीले मोटरका व्यवस्थाहरू पालिकाबाट र हाम्रो यो कृषि प्रधानमन्त्री कृषिका आधुनिकरण कार्यक्रम अन्तर्गत हामीले वितरण किसान और नगरपालिकाको लागत साझेदारीमा वितरण गर्ने कामहरू गरिरहेका छौँ। त्यसबाहेक अन्य सामग्रीहरू पनि हामी व्यवस्थित गर्दै थप प्राविधिक ज्ञानहरू उपलब्ध गराउने कामहरू खरसाङगढी नगरपालिकाले सञ्चालन गरिरहेको छ। किसानहरूको विशेष गरी एउटा गुनासो हुने गरेको पाउँछौँ हामी, उत्पादन गरेको उत्पादक वस्तुहरू चाहिँ बजारमा सहज ढङ्गले बिक्री वितरण गर्ने वातावरण छैन, त्यसको उचित मूल्य पाइँदैन भन्ने खालको गुनासोहरू सुन्न पाइन्छ। यसको लागि सम्बोधन गर्न स्थानीय सरकारको हिसाबले के कसरी पहल गर्दै हुनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ तपाईँ? त्यसको लागि हामी कृषि उपजलाई चाहिँ सहज ढङ्गले वितरण गर्नको लागि चाहिँ हामी सम्बन्धित निकायसँग आवश्यक पहल कदमी गर्ने, जिल्ला खास संस्थानले पनि केही यो कृषिजन्य अन्न बालीहरू लिने गरेको छन्। त्यसबाहेक पनि तरकारीजन्य वस्तुहरूलाई पनि थप किसानहरूले चाहिँ बिक्रीको सुनिश्चितता र मूल्य पनि राम्रो पाउनको लागि यो आर्थिक वर्षदेखि हामीले चाहिँ यो किसान केन्द्र बनाउनको लागि चाहिँ आवश्यक पहल कदमी गरिरहेछ र मलाई लाग्छ यो आर्थिक वर्षदेखि त्यो काम हाम्रो सुरुवाती अवस्थामा रहन्छ र आगामी 3 हाम्रो यहाँ कोल्ड स्टोर अथवा किसान केन्द्रको चाहिँ बिल्डिङ बन्छ र त्यसपछि किसानहरूलाई थप राहत हुन्छ भन्ने मैले महसुस गरेको छु। अब कुरा गरौँ पर्यटन क्षेत्रको। पर्यटन क्षेत्रको विकासका लागि के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ? निश्चित रूपले खरसाङगढी नगरपालिका महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू यस नगरपालिकाभित्र रहेका छन्। धार्मिक ऐतिहासिक स्थलहरू र त्यसबाहेक यो खरसाङगढी नगरपालिका आफैमा यो युद्धभूमि रहेको ठाउँको नामबाट नामाकरण भएको नगरपालिका हो। यो नगरपालिका खरसाङगढी भन्ने स्थान जहाँ इस्ट इन्डिया कम्पनीको समयमा युद्ध लडेर त्यो पनि विजय हासिल गरेको गढीको रूपमा
यो पालिकाभित्र हाम्रो स्थान रहेको छ। त्यस बाहेक महत्त्वपूर्ण धार्मिक स्थानहरू जो जङ्गलको किनारामा अत्यन्तै मनोरम ठाउँहरू छन्, जस्तै आमोदेवी, कोइलाभार लगायत अन्य धार्मिक पर्यटकीय स्थलहरू छन्। यसलाई हामीले तिनटै ऐतिहासिक गढीको गढी त्यसबाहेक धार्मिक पर्यटकीय स्थललाई चाहिँ हामीले पर्यटन पूर्वाधारको हिसाबले विकास गर्न सक्यौँ भने पक्कै पनि भोलिको दिनमा यो ठाउँ आन्तरिक पर्यटन मात्रै होइन कि बाह्य पर्यटनहरूको लागि पनि एउटा हेर्न लायक ठाउँको रूपमा विकास गर्न सकिन्छ। र त्यसको लागि हामीले यही आर्थिक वर्षदेखि नै यसको डिपिआर गरेर यसलाई चाहिँ थप व्यवस्थित गर्ने सवालमा चाहिँ पालिका आवश्यक कदम पहल कदम लिने तयारीको साथ अगाडि बढिरहेको। पर्यटकको लागि विशेष गरी उनीहरूलाई बस्ने आवास होस् या त्यहाँनिर आउँदाखेरि उनीहरूले आफू मनोरञ्जन लिने अथवा त्यहाँबाट केही अवलोकन गर्ने अध्ययन गर्ने जुन अवसर पाउनुपर्ने हो, त्यसको लागि केही व्यवस्थित ढङ्गले केही गुरु योजना बन्दैछ, कस्तो छ अवस्था? हजुर, हामी त्यसको लागि तयारी गर्दैछौँ। यो त्यसको सम्पूर्ण गुरु योजना बनाएर चाहिँ सम्पूर्ण प्रसागढी नगरपालिका र सरकार निकायहरूसँग समन्वय सहकार्य गरेर चाहिँ यस क्षेत्रको महत्त्वपूर्ण स्थानहरूको चाहिँ धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थानको रूपमा विकास गर्नको लागि हामी आफ्नो ठाउँबाट लागिरहेका छौँ। अब कुरा गरौँ भौतिक पूर्वाधारको विकासको कुरा। पर्सागढी नगरपालिकाले भौतिक पूर्वाधारको क्षेत्रमा के गर्दैछ अहिले? पर्सागढी नगरपालिका यो सडक सञ्जालले अत्यन्तै ठुले धेरै सडकहरूसँग जोडिएका बस्तीहरू यहाँ छन्। यस पालिकाभित्र झन्नै 70 भन्दा बढी साना ठुला बस्तीहरू रहेका छन्। सबै बस्तीहरूलाई सडक सञ्जालसँग जोड्ने, त्यसबाहेक अन्य जोड्नको लागि सडक स्तरोन्नति गर्ने, त्यसबाहेक कलबडहरू बनाउने, पुलको लागि सम्बन्धित ठाउँमा पहल गर्दै लिने, र हामीले एक वर्षभित्रमा मै निर्वाचित भइसकेपछि पनि सडक सञ्जालतर्फ कुरा गरिँदा सानातिना कामहरू हामीले सडक सुचारू रूपले आवाजावत गर्नको लागि व्यवस्थित गरेका छौँ। र यही आर्थिक वर्षदेखि नै हामीले 6 ठाउँबाट पिच कालो पत्रे ओछ्याएर चाहिँ पक्की सडकको अवधारणाको रूपमा गरिरहेका छौँ। त्यसबाहेक ढलानका कामहरू, त्यसबाहेक कलबडका कामहरू, मैले सुरुवात यो आर्थिक वर्ष नै हामीले 5 कलबडका कामहरू सुरु गरेका थियौँ, जसमध्येमा 2 चालु अवस्थामा छन्, एउटा चालु अवस्थाको तयारीमा छन् र 2 निर्माणाधीन अवस्थामा छन्। यसबाहेक सानातिना चुलाहरू, खोल्साहरू लगायत समग्र मान्छेहरूलाई आवत जावत गर्नको लागि असुविधा नहोस् भन्ने ढङ्गले चाहिँ हिम पाइप लगाएर पानीमा टेक्न नपर्ने ढङ्गले चाहिँ त्यो ढङ्गले अगाडि बढाउन लागि हामी पहल गर्ने लिइरहेका छौँ। र समग्र रूपमा भन्नुपर्दा भौतिक पूर्वाधारमा त्यसरी शिक्षातर्फ पनि हामीले बिल्डिङहरू बनाएका छौँ र बनाउने क्रममा छौँ। स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गरिरहेका छौँ। समग्र मन्दिरहरू लगायत अन्य समग्र पक्षलाई चाहिँ सन्तुलित ढङ्गले हामीले चाहिँ पूर्वाधारका कामहरू, सामुदायिक भवनहरू, नालाहरू यसरी हामीले अगाडि बढाइरहेको अवस्थाहरू छ। अब तपाईँको भावी योजना के छन्? सञ्चालित योजनाहरूलाई निरन्तरता दिन्छौँ र यसलाई थप व्यवस्थित गर्दै लैजाने तयारीमा छौँ। र हाम्रो भर्खरै सम्पन्न नगरसभाले पनि चलिआएका सम्पूर्ण कामहरूलाई चाहिँ निरन्तरता दिने र थप जनतालाई जनताको आवश्यकता र चाहना अनुसार त्यसलाई व्यवस्थित गर्दै लाने भन्ने सोचको आधारमा हामी आफ्ना नीति तयार गरेर अगाडि बढाइरहेका छौँ। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा पर्सागढी नगरवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ? पर्सागढी नगरपालिकाले जुन अपार माया गरेर हामीलाई जुन स्थानमा ल्याउनु भयो, जनताको भावना, जनताका चाहनालाई चाहिँ हाम्रा साधन, हाम्रा स्रोत, हाम्रो सम्पूर्ण शक्तिलाई चाहिँ उपयोग गरेर जनताको हितमा, जनताको पक्षमा सम्बोधन हुने गरी हामी लाग्छौँ र लागि पनि रहेका छौँ। र यो ठाउँमा पुर्याउनको लागि पर्सागढीवासीले जुन अपार माया गरेर हामीलाई पर्सागढीको नेतृत्व दायित्व ठाउँमा पुर्याउनु भएकोमा सम्पूर्ण पर्सागढीवासीलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। मेरो पनि यहाँलाई धन्यवाद। यहाँको सञ्चार माध्यमद्वारा आफ्नो पालिकाको सम्पूर्ण वस्तु गतिविधि बारे जानकारी गर्ने मौका पाएमा यहाँ सञ्चार संस्था अथवा यहाँको टिम, यहाँलाई पालिकाको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै सुन्नुभयो मधेस प्रदेशमा अवस्थित पर्सा जिल्लाको पर्सागढी नगरपालिकाका प्रमुख गोकर्ण पाठकसँग पर्सागढी नगरको वर्तमान अवस्था र विकासका सन्दर्भमा केन्द्रित रहेर गरिएको कुराकानी। अब पालो भएको छ रेडियो रिपोर्टको। तराई मधेसका क्षेत्रमा लम्पी स्किन रोग
तीव्र गतिमा फैलिरहेको छ। केही समय यता पशु चौपायमा भाइरसका कारण यो रोग देखा परेको छ। तराईका अधिकांश क्षेत्रमा यो रोग देखा पर्न थालेको हो। भाइरसका कारण यो रोग लाग्ने र यसको प्रभावकारी खोपको कमीका कारण यो रोग नियन्त्रण हुन सकिरहेको छैन। यस सम्बन्धी रिपोर्टका साथ सहकर्मी विष्णुदेवी पौडेल। रगत चुस्ने प्रजातिका किराहरू लामखुट्टे किर्ना बुसुना जस्ता किराहरूले विषाणु रोग पशुबाट स्वस्थ पशुमा सार्नले लम्पी स्किन रोग लाग्ने गरेको छ। संक्रमित गाईवस्तुको ओसार पसार सामुदायिक चरण क्षेत्र रोगबाट ग्रसित पशुहरूको मृत्यु भएपछि सही तरिकाले व्यवस्थापन नगर्नु र प्राकृतिक वा कृत्रिम गर्भधानबाट यो रोग सर्ने गरेको पाइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनुषाका डाक्टर सञ्जीव ठाकुरका अनुसार लम्पी स्किन रोग लागेका पशु चौपायलाई ज्वरो आउने, झोक्राउने, दाना पानी कम खाने, दूध उत्पादन घट्ने जस्ता लक्षण देखा पर्ने गर्दछ। त्यसै गरी छालामा 1-5 सेन्टिमिटरको सारो गोलो गिर्खा देखिने, ओठ, मुख र नाकभित्र घाउ देखिने, आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ आउने, ऱ्याल काट्ने र अन्त्यमा मृत्यु हुने जस्ता लक्षण देखा पर्ने गरेको बताउनुहुन्छ डाक्टर ठाकुर। यो एउटा भाइरल रोग हो जुन चाहिँ अहिले यो गाई र भैँसी प्रजातिमा मुख्य रूपमा देखिने गर्दछ, जसमध्ये गाईमा बढी पातलो छाला भएको जनावरले गर्दाखेरि गाईमा अलिकति बढी देखिने र यो रगत चुस्ने बाहिरी परजीवीहरू जस्तो किर्ना, त्यसपछि लामखुट्टे अनि यो डाँस प्रजातिका झिङ्गाहरू जसले चाहिँ रगत चुस्ने गर्दछ, त्यसले एउटा रोगी पशुबाट अर्को रोगी पशुमा सार्ने गरिराखेको हुन्छ। यो रोगको सुरुवाती अवस्थामा पशुहरू झोक्रिने, खाना नखाने, ऱ्याल काट्ने, आँखाबाट आँसु आउने र शरीरमा गिर्खा देखिने, जुन गिर्खा 2-4 वटादेखि लिएर शरीरभरि पनि हुन सक्दछ। अब जसको रोगसँग लड्ने क्षमता स्ट्रङ छ उसमा कम देखिने, जसको कमजोर छ खास गरीका बाछाहरूमा, कम उमेर भएका वा अलि वृद्धा पशुहरूमा, वा रोगसँग पहिलेदेखि नै अन्य रोगबाट ग्रसित भएका, नामले जुकाको प्रकोप बढी भएकामा लाग्यो भने यसमा चाहिँ अलि बढी गाँठाहरू देखिने र यी गिर्खाहरू जुन चाहिँ शरीरभरि वा केही भागमा घाँटीमा वा पछाडिका भागहरूमा देखिने गर्दछ, केही केहीमा यी गिर्खा फुटेर घाउको रूपमा लिने र केहीमा चाहिँ खुट्टाहरूमा भयो भने लङ्गडोपन हुने भने यदि कतिमा चाहिँ घाँटीका भागहरूतिर सुन्निने जस्ता पनि लक्षण देखिन्छ। लामखुट्टे किर्ना र भुसुना जस्ता किराहरूले यो रोगको विषाणु रोगी पशुबाट स्वस्थ पशुमा सार्ने गर्दछन्। वर्षायाममा बढी देखिने यो रोग रोगी पशुहरूको सिगान, दूध र घाउबाट निस्केको पिप, रगत जस्ता जैविक रसहरूको प्रत्यक्ष संसर्गबाट सर्ने गर्दछन्। त्यसैले किसानले चौपाएको सरसफाईमा विशेष ध्यान दिनुपर्ने बताउनुहुन्छ डाक्टर ठाकुर। भाइरल रोग भएकाले यसको कुनै ठोस उपचार छैन, तर यसको रोकथामका लागि भ्याक्सिन बजारमा उपलब्ध छ जसले यो रोग लाग्नबाट बचाउँछ। डाक्टर ठाकुरले मध्य प्रदेशमा यो रोगको संक्रमणबाट पशु चौपाएको मृत्यु कम रहेकाले कृषकलाई सावधानी उपाय अपनाउन सकेमा संक्रमित पशु चौपाए निको हुने हुँदा हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले यो रोग लागेका पशु चौपाएको रोग निको हुन समय बढी लाग्ने हुँदा लामखुट्टे किर्ना भुसुनाबाट बचाउन सरसफाईमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। फेरि यो रोगमा मोर्टालिटी मृत्युदर एकदमै कम छ र खास गरिकन हाम्रो मध्य प्रदेशको आजको डेटसम्मको जुन तथ्याङ्क छ, सबैभन्दा बढी चिन्ताको विषय के छ भन्दाखेरि यसमा दुध उत्पादन घट्ने, कुनै पनि उपचार नभएको ले पनि एउटा ठुलो समस्या हो। तर यसबाट चाहिँ यो संक्रमितहरू त्यो ठिकै नहुने, मरिहाल्ने भन्ने जुन यो दुष्प्रचार वा हल्ला छ त्यसबाट चाहिँ हामीले सजग हुनुपर्ने अवस्था छ। त्यस्तो केही पनि छैन र एकदमै कमजोर पशु, हेरचाह कम पुगेका वा त्यस्तो थप इन्फेक्सन भएर कम्प्लिकेसन भएपछि उपचार नगराएकाहरूका मात्रै त्यो मृत्युदर देखिएको हो, नत्र यसमा मृत्युदर खासै देखिएको छैन। हामीले सरसफाई र यस्ता चाहिँ विषादीहरू छर्किने जुन चाहिँ त्यहाँ गोठमा रहेका यी लामखुट्टेहरू झिङ्गाहरूको नियन्त्रण गर्न सकिने र जुन पशुहरू छन् तिनमा चाहिँ किर्ना मार्ने औषधिहरू जुन टिकआउटहरू जुन सजिलै पाइन्छ बजारमा, यता साइपरमेथ्रिन ग्रुपका औषधिहरू चाहिँ जिउमा दल्ने र पोसिलो आहारहरू खुवाउने, रोगको शङ्का लाग्ने बित्तिकै त्यस्ता पशुहरूलाई अलग राख्ने, छुट्टै खुवाउने र नआत्तिएर बेच्ने प्रक्रिया वा चाहिँ अन्य ठाउँमा लाने त्यस्ताहरूबाट चाहिँ जोगाउनु पर्दछ। र यो रोगमा चाहिँ अलिकति राम्रो हेरचाह गर्यौँ र सुरुकै अवस्थामा हामीले चाहिँ अलि निगरानी गर्यौँ भने यो रोगमा मृत्युदर एकदमै कम भएकोले त्यति डराइहाल्नु पर्ने भन्ने अवस्था छैन। यो रोग लाग्न र फैलन नदिने सबैभन्दा प्रभावकारी विधि खोप हो। किसानले पशु चौपाए सरसफाईमा विशेष ध्यान दिनु, गोठलाई झिँगा लामखुट्टे तथा अन्य किराबाट मुक्त राख्नु, सरसफाईमा विशेष जोड दिनु नै यो रोगबाट पशु चौपाईलाई बचाउने प्रमुख उपाय रहेको छ।
भर्खरै सुन्नुभयो, तराई मधेसका क्षेत्रमा लम्पी स्किन रोगको तीव्र गतिमा फैलिरहेको अवस्था र त्यसको नियन्त्रणका प्रयास सम्बन्धी सहकर्मी विष्णुदेवी पौडेलले तयार गर्नुभएको रेडियो रिपोर्ट। हवस् त, कार्यक्रम प्रदेश डायरीको निर्धारित समय सकिने लागेको छ। तपाईँसँग यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव छन् भने हाम्रो स्टुडियोको टेलिफोन 044-550-008 सम्पर्क गरेर जानकारी दिन सक्नुहुनेछ। साथै हाम्रो इमेल ठेगाना pradeshdiary2@gmail.com इमेल पठाउन सक्नुहुनेछ। आगामी सोमबार प्रदेश डायरी लिएर उपस्थित हुने नै छौ। आजको प्रदेश डायरीबाट प्राविधिक सहकर्मी ओम प्रकाश यादव सहित सहकर्मी विष्णुदेवी पौडेल र म संयोजक सरोज रिजाल पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।